नमस्ते साथीहरू, यो चाहिँ मेरो प्रकाशमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ म मेरो कथा व्यथाको बारेमा अलिअलि भन्छु। के भयो भने नि साथीहरू, बच्चैदेखि दुःख भएको, बच्चैदेखि विदेश हिँडेको। 16 वर्षदेखि मलाई लाग्छ 16-17 वर्षदेखि नै म विदेश हिँडेको। त्यतिखेर म 6 कक्षामा पढ्थेँ होला सायद। हिँड्यो साथीहरू, विदेशको विदेश। अहिले 30-35 वर्ष भइसक्यो। अहिले पनि विदेशमै छ साथीहरू। अब के गर्ने, परिवार हेर्नै पर्यो, विदेश आउनै पर्यो। विदेश आएको पनि यही कम्पनीमा पनि लगभग 4 वर्ष हुन लागिसक्यो। अहिले यो सित 3टा कम्पनीमा आइसक्यो भनेर, पहिला 2टा कम्पनीमा, अहिले यो लगभग 4 वर्ष हुन लागिसक्यो। जति कमाए नि त्यस्तै छ, उस्तै भनौँ। जति कमाए नि त्यही हो, जति कमायो त्यति ऊ झन् डिमान्ड पनि बढ्दो रहेछ, ऋण पनि बढ्दो रहेछ हैन। ऋण पनि कहिल्यै सकिन्न साथीहरू, के गर्ने, यस्तै छ। अनि त्यहाँबाट यो दिनभरि गाडी चलाउने, कहिलेकाहीँ फुर्सद भएको बेलामा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति आफूलाई पनि दिन काट्न सजिलो। त्यही भएर यसो युट्युब च्यानल खोलौँ, सानोतिनो ब्लग बनाऊँ, सबैलाई इन्टरटेनमेन्ट गराऊँ भनेर चाहिँ युट्युब खोलेको साथीहरू। यदि तपाईहरुले मेरो भिडियो युट्युबमा देख्यो भने मेरो च्यानललाई सब्स्क्राइब, लाइक, शेयर गरिदिनु होला। हामी जस्तो सानो युट्युबर र हामी जस्तो सानो क्रिएटर भनौँ कि के भनौँ, अब मलाई बोल्न नै आउँदैन त्यति। हामीलाई पनि सहयोग गरिदिनु होला साथीहरू। हेरेर मन परे नि नपरे नि सब्स्क्राइब र लाइक चाहिँ गरिदिनु होला मेरो भगवान रूपी दर्शकहरू। यस्तै छ साउदीमा आजभोलि अलि चिसो पनि छ। 2-4 दिनमा, 2 दिनमा, 3 दिनमा जतिखेर फुर्सद हुन्छ त्यतिखेर चाहिँ मैले सानोतिनो ब्लगहरू बनाउँछु अनि त्यही ब्लगहरू हालिदिन्छु साथीहरू। यसो हेर्नु होला। काम चाहिँ यस्तै हो, गाडी चलाउने काम हो साथीहरू। विदेश आउनुभन्दा अगाडि एकचोटि सोचेर बुझेर म कुन कम्पनीमा जाँदैछु, के गर्न जाँदैछु भनेर बुझेर मात्रै आउनु होला। किनभने साथीहरू धेरै जस्तो कम्पनीमा आउने, यो भएन त्यो भएन भने हुन्छ। बगैँचा थाहा हुन्छ कि हामीलाई विदेश जानुभन्दा अगाडि कति स्यालेरी हो, कुन काम हो, कस्तो काम हो। लेबरको काम भनेपछि लगभग सबै पर्यो। नत्र भने टेटमा आयो भने चाहिँ यो काम हो भनेर थाहा हुन्छ हामीलाई। पहिल्यै स्यालेरी यति भनेर थाहा हुन्छ। त्यही भएर चाहिँ पहिल्यै बुझेर आउनु। यहाँ आएपछि चाहिँ मन दोधार पर्न नपरोस् क्या। यहाँ आएपछि चाहिँ म यस्तै काममा आएको, यति स्यालेरीमा आएको भनेर चाहिँ ढुक्कले काम गर्न सक्ने वातावरण होस् क्या। नेपालमा एजेन्टहरूले सिधै भने हुन्छ कि यति स्यालेरी हो, यति घन्टा ड्युटी हो, यस्तो छ कम्पनी, यसरी बस्ने हो। तर यो स्यालेरी दिने कि नदिने भन्ने चाहिँ थाहा हुन्न कसैलाई पनि। त्यो कम्पनी हेरेर हुन्छ। कोही कम्पनीले दिन्छ, कोहीले 2-4 दिन ढिलो चाँडो गर्छ। त्यही भएर बुझेर आउने, आफ्नो दुःख सोचेर आउने हो क्या विदेशमा आउने भने। प्रायः मान्छेहरू के हुन्छ भने उता चाहिँ नेपालमा चाहिँ एकदमै गरिब, यहाँ आएपछि अलिअलि पैसा कमाएर देख्छ, त्यो पनि कसरी उडाउने, कसरी खाने भन्नेतिर चाहिँ हुन्छ क्या। त्यही भएर आएपछि पैसा चाहिँ सकेसम्म बचाउने। बरु मन परेन भने पैसा बचायो भने अर्को ठाउँमा जाने, घर गएर, नभए नेपालतिर केही सानोतिनो कुखुरा, बुङ्गुर के हुन्छ, हाँस 2-4 लाख लगानी गऱ्यो भने त 20-30 हजार त कमाइन्छ। अब लेबरमा आयो भने 20-30 हजार भन्दा 35 हजार भन्दा धेरै त कमाउन सक्दैन। कि केही सिप सिकेर आउनु पर्यो, 80-90 हजार कमाइन्छ, 1 लाखसम्म कमाइन्छ। त्यही भएर साथीहरू विदेश आउनुभन्दा अगाडि चाहिँ अलि राम्रोसँग डिटेल बुझेर आउने, बरु ढिलो आउने क्या।
छिट्टो आएर म छिट्टै जान पाएँ ऊ हुन्थ्यो भनेर चाहिँ नसोच्नु। बरु बिस्तारै आउने, ढिलै बरु राम्रो ठाउँमा हेरेर बुझेर आउने क्या। अनि साथीहरू यसो ड्राइभरतिर आउने भए चाहिँ सकेसम्म बसमा आउने। बस ड्राइभरहरूमा चाहिँ सजिलो छ काम। बिहान एकचोटि छोड्यो, दिनभरि 8-9 घन्टा चाहिँ मजाले बस्न पायो। खाना पकाएर खाए नि भयो, कम्पनी खाए नि भयो, रेस हुन्छ भनौँ न। दिनभरि कुदिरहनु पर्दैन सानो गाडी जस्तो। अनि कोही ठाउँमा फेरि ओभरटाइम पनि पाउँछ बसमा, तर प्रायः ठाउँमा बसमा ओभरटाइम पाउँदैन क्या। कोही कोही ठाउँमा चाहिँ ओभरटाइम पाउँछ। फेरि धेरै बस हुन्छ अनि ओभरटाइम गर्ने बेलामा चाहिँ थोरै बसको मात्रै ओभरटाइम लाग्छ क्या। अब 30-40वटा बस एउटा कम्पनीमा छ भने कुनको लाग्छ कुनको लाग्दैन त्यो थाहा हुन्न। सानोमा आयो भने चाहिँ दिनभरि कुद्नुपर्छ, दिनभरि हिँड्नुपर्छ। कहिले दिनमा 2-4 घन्टा रेस्ट पनि पाउँछ, तर ओभरटाइम चाहिँ पाउँछ सानो गाडीमा चाहिँ। प्रायः ठाउँमा चाहिँ ओभरटाइम चाहिँ पाउँछ। अनि सानो गाडीमा चाहिँ के हुन्छ भने धेरै दुःख पाउँदैन, गाडी धेरै बिग्रिन्न। बिग्रे पनि टायर सायर खोल्नै पऱ्यो भने, हाल्नै पऱ्यो भने 10-15 मिनटको काम हो। बसमा जस्तो त्यो ठुलो ट्रेलर चलाउने जस्तो चाहिँ त्यो ठुलो टायर खोल्ने, हल्लाउनै नसक्ने, यस्तो उस्तो। अनि बाटो हो नि जहाँ पाए त्यहीँ हिँड्न नपाउने। ठुलो गाडीमा आएपछि ट्रेलर सेलर चलाउनु पऱ्यो भने नो एन्डीको त्यो रोड बन्द भएको हुन्छ। यतिखेर यति बजेसम्म खुल्छ भन्ने हुन्छ, त्यो अनुसारले चाहिँ हुन्छ क्या। त्यही भएर साथीहरू विदेश आउने भए चाहिँ अलि सोचबुझ गरेर आउनु होला। आएपछि चाहिँ काम म नेपालबाटै यतिको चाहिँ म काम गर्छु है, यसरी चाहिँ कमाउँछु, यति वर्षमा चाहिँ बस्छु भन्ने हिसाबले चाहिँ आउँदा ठिक हुन्छ क्या। अनि आइसकेपछि फेरि त्यो साथीहरूको उसमा लैलैमा चाहिँ नलाग्ने। कोहीले भन्नाले यो सेलेरी मलाई दिनु, त्यो अर्को महिना म तिमीलाई दिन्छु भन्छ। प्रायः जस्तो त्यस्तो गरेर फसाएको छन् प्रायः मान्छेहरूलाई। बरु आफ्नो कमाइ जति हुन्छ त्यो आफ्नै गोजीमा राख्ने, बरु 2 महिना 3 महिनामा एकचोटि पठाइदिने जम्मा गरेर, नभए महिनामा पठाइदिने। त्यो अरूलाई दिने, अरूलाई थपेर दिन्छु भनेको नि हुन्छ कोहीले, पछि आफ्नो पैसाले आफैले रुवाउँछ क्या। त्यही भएर चाहिँ अरूलाई पैसा दिने काम चाहिँ गर्नु। बरु सिधै भन्ने मेरो घर पठाइसक्यो, पैसा छैन भनेपछि कसैले माग्ने नै माग्दैन, ले भनेर खोज्नु नै खोज्दैन। त्यही भएर दिमाग लगाउनु साथीहरू। आफ्नो 1 महिना रगडी काम गरे हुन्छ, सेलेरी आएको हुन्छ, त्यो अरूलाई दिन्छ। अरूले फेरि अर्को सेलेरीमा माग्न जाँदा अर्को सेलेरी भन्छ। कुनै बेला त्यो साथीलाई फेरि के गडबड भयो भने घर पठाइदिन्छ, घर पठाएपछि गयो। आफ्नो 1 महिना मेहनत गरेको गयो, त्यहीमाथि टेन्सन। त्योभन्दा साथीहरू आफ्नो पैसा बरु जति हुन्छ त्यति पठाउने, बरु पठाउन सकेन भने जम्मा गरेर राख्ने ब्याङ्कमै, 2 महिना 3 महिना गरेर पठाइदिने। अरूलाई दिने काम चाहिँ गर्नुहुन्न साथीहरू। कि चिनेको गाउँको आफ्नै आफन्तहरू भए त बरु पछि गएर भए पनि त्यो उठाउन सकिन्छ। त्यो कोही पूर्व कोही पश्चिम, कहिले नचिनेको आएर मात्र भेटेर साथीको रूपमा चाहिँ दिनुहुन्न। कसैको विश्वास गर्नुहुन्न क्या विदेशमा। त्यही भएर साथीहरू बुझेर मात्रै उ गर्नु होला। यो चाहिँ मेरो सानोतिनो सुझाव हो साथीहरू। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला कसैले हेर्नु भएमा। ओके, धन्यवाद।